तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो साउन 4 गते 2021। विषय असमानता। स्वर्ण पाठ। प्रकाश। त्यसपछि मैले ठुलो बिट गरेको आवाज जस्तै, बाढीको पानीको आवाज जस्तै, ठुलो गर्जनको आवाज जस्तै यसो भन्दै गरेको सुने, हल्लेलुया, हाम्रा परमप्रभु परमेश्वरले शासन गर्नुहुन्छ। उहाँ महाशक्तिशाली हुनुहुन्छ। उत्तरदायी पढाइ। प्रकाश। जब मैले खोलिएको स्वर्ग देखेँ, मेरो सामुन्ने एउटा सेतो घोडा थियो। घोडसवारलाई विश्वासी अनि सत्य भनिन्छ। तिनी ठिक न्याय गर्छन् अनि साँचो लडाईँ लडाउँछन्। तिनका आँखा बल्दै गरेको आगो जस्तो छ। तिनका शिरमा अनेक मुकुटहरू छन्। तिनको नाउँ तिनीमाथि लेखिएको छ। तर तिनी मात्र एकजना छन् जसले त्यो नाउँ जान्दछन्, अन्य कुनै मानिसले त्यो नाउँ जान्दैन। तिनले रगतमा डुबाएको पोसाक पहिरेका थिए। तिनको नाउँ परमेश्वरको वचन हो। स्वर्गका सेनाहरू तिनलाई पछ्याइरहेका थिए। तिनीहरू सेता घोडामा सवार थिए। तिनीहरू सेतो अनि सफा चिल्लो मलमलका पहिरनमा थिए। घोडसवारको मुखबाट एक धारिलो तरबार बाहिर निस्कन्छ। तिनले राष्ट्रहरूलाई परास्त गर्नका निम्ति यो तरबार प्रयोग गर्नेछन्। तिनले फलामे डन्डाले राष्ट्रहरूमाथि शासन गर्नेछन्। तिनले सर्वशक्तिमान परमप्रभुको भयानक प्रकोपको दाग भर्तीमा अङ्गुर निचोड्ने छन्। तिनको पोसाक अनि तिनको किल्लामा यो नाउँ लेखिएको थियो। पाठ सेर्मन। बाइबलबाट। यशाया। तिमीहरूका परमेश्वरले भन्नुहुन्छ, मेरा मानिसहरूलाई सान्त्वना दिए। यरुसलेमसित नम्र भएर बोल। यरुसलेमलाई भन, तिमीहरूको सेवाको अवधि सकिएको छ। तिमीहरूले आफ्नो पापको प्रायश्चित गरिसकेका छौ। परमप्रभुले यरुसलेमलाई उसले गरेको एउटा पापको लागि द्विपल्ट दण्ड दिनु भएको छ। सुन, कोही मानिस चिच्याइरहेको छ। मरुभूमिमा परमप्रभुका लागि एउटा बाटो तयार गर। मरुभूमिमा हाम्रो परमेश्वरको लागि चिल्लो बाटो बनाऊ। प्रत्येक बेसी पूर्ण गर। प्रत्येक पर्वत र पहाडलाई मैदान बनाऊ। बाङ्गोटेटो परेका बाटोहरू सोझो बनाऊ। खस्रो मैदानलाई चिल्लो बनाऊ। तब परमप्रभुको महिमा प्रकट गरिनेछ अनि सँगसँगै सारा मानिसहरूले परमप्रभुको महिमा देख्नेछन्। हो, परमप्रभु स्वयंले यी कुराहरू भन्नु भएको थियो। लुका। येशू पवित्र आत्माको शक्ति लिएर गालिलमा फर्कनुभयो। गालिलभरि उहाँको बारेमा समाचारहरू फैलियो। उहाँले तिनीहरूको सभाघरहरूमा सिकाउन सुरु गर्नुभयो। सबै मानिसहरूले उहाँको प्रशंसा गरे। येशूले आफू हुर्केको सहर नासरतको पनि यात्रा गर्नुभयो। विश्रामको दिनमा अघि झैं उहाँ सभाघरमा जानुभयो। उहाँ त्यहाँ केही पढ्नलाई उभिनुभयो। यशाया अगमवक्ताद्वारा लेखिएको ग्रन्थ उहाँलाई दिइएको थियो।
उहाँले ग्रन्थ पढ्दाउनुभयो। अनि एक ठाउँ जहाँ निम्नलिखित कुरा लेखिएको भेट्टाउनुभयो, परमप्रभुको आत्मा ममाथि छ। परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। केही पनि नभएका मानिसहरूमा सुसमाचारहरू सुनाउनलाई परमेश्वरले मलाई घोषणा गर्नु पठाउनु भएको छ। कैदीहरूलाई मुक्त पार्न अनि अन्धो मानिसहरूलाई देख्न सक्ने पार्न, अनेकौं यातनामा पिल्सिएका मानिसहरूलाई मुक्त पार्न परमेश्वरले मलाई पठाउनु भएको छ, अनि घोषणा गर्न कि आफ्नो मानिसहरूलाई बचाउन परमप्रभुको उचित समय आएको छ। उहाँले ग्रन्थ बन्द गर्नुभयो, उहाँले त्यो ग्रन्थ सहयोगीलाई दिएर त्यही बस्नुभयो। सभाघरमा भएका प्रत्येक मानिसले उहाँलाई हेरिरहेका थिए। येशू तिनीहरू बोल्न थाल्नुभयो। उहाँले भन्नुभयो, मैले तिमीहरू अघि जो धर्मग्रन्थको अंश पढे त्यो आज पढ्दै गर्दा नै पूर्ण भयो। लुका एकजना याइरस नभएको मानिस येशूकहाँ आए। याइरस सभाघरका प्रमुख थिए। तिनले येशूको पाउमा परेर उहाँलाई आफ्नो घरमा जानु बिन्ती गरे। याइरसको एउटी मात्र छोरी थिई, त्यो 12 एरुस पुगेकी थिई, अनि जो मर्नै लागेकी थिई। जब येशू याइरसको घरमा जानु हुँदै थियो, मानिसको भिड तिनलाई वरिपरिबाट ठेलमठेल गरिरह्यो। जब येशू बात गरिरहनु भएको थियो, एकजना सभाघरका अगुवा घरबाट आएर भने, तिम्री छोरी मरिसकेकी छे, अब गुरुलाई कष्ट नदे। जब येशूले यो कुरा सुन्नुभयो, उहाँले याइरसलाई भन्नुभयो, नडराऊ, केवल विश्वास गर अनि तिम्रो छोरी निको भइहाल्नेछे। येशू त्यो घरमा जानुभयो। उहाँले आफ्नो साथमा पत्रुस, यूहन्ना, याकुब र त्यो केटीको बाबु र आमालाई पनि लानुभयो। उहाँले अरू मानिसहरूलाई भित्र पस्न दिनु भएन। सबै मानिसहरू त्यो केटी मरेकोमा रुँदै शोक गरिरहेका थिए। तर येशूले भन्नुभयो, नरै, त्यो मरेकी छैन, ऊ सुतिरहेकी छे। मानिसहरू येशूको कुरा सुनेर हाँस्न लागे, किनभने त्यो केटी मरेकी छ भनेर तिनीहरूलाई थाहा थियो। तर येशूले त्यो केटीको हात समात्नुभयो अनि भन्नुभयो, सानो छोरी, उठ। त्यसको प्राण फर्केर आयो। अनि त्यो जुरुक्क उठी। येशूले भन्नुभयो, यसलाई केही खान दे। लुका यहुदीहरूको अखमिरी रोटीको चाडको समय नजिकै आइरहेका थियो। मुख्य पुजाहारीहरू र व्यवस्थाका शास्त्रीहरूले येशूलाई मार्ने उपाय खोज्दै थिए। तर मानिसहरूदेखि तिनीहरू डराउँथे। लुका त्यसपछि तिनीहरू सबै उठे अनि येशूलाई पिलातसकहाँ पुर्याए। तिनीहरूले उहाँलाई दोष दिन थाले। तिनीहरूले पिलातसलाई भने, उहाँले हाम्रा मानिसहरूलाई पथभ्रष्ट गराउँदै थिए र हामीले उहाँलाई पक्रेका छौँ। उहाँले सिजरलाई कर तिर्नु विरोध गर्नुहुन्छ। उहाँ दाबी गर्नुहुन्छ, उहाँ ख्रीष्ट राजा हुनुहुन्छ। पिलातसले येशूलाई भने, के तपाईँ यहुदीहरूका राजा हुनुहुन्छ? येशूले उत्तर दिनुभयो, हो, त्यो सही हो। पिलातसले मुख्य पुजाहारीहरू अनि अग्रज मानिसहरूलाई भने, मैले यो मानिसमाथि आरोप थोप्न कुनै दोष पाइँ? पिलातसले येशूलाई मुक्त गर्न चाहन्थे। फेरि उनले येशूलाई छोडिदिने बारे तिनीहरूसँग कुरा गरे। तर तिनीहरू चिच्याइरहे, उसलाई क्रुसमा झुन्ड्याऊ, उसलाई क्रुसमा झुन्ड्याऊ। तिनीहरू यति साह्रो चिच्याए कि पिलातसले
तिनीहरूको निवेदन पूरा गर्ने निर्णय लिए। येशू र ती दुई अपराधीहरूलाई खप्परे भन्ने ठाउँमा लगियो। सिपाहीहरूले येशूलाई काटी ठोकेर क्रुसको दुई छेउमा तिनीहरूले ती दुई अपराधीहरूलाई पनि टागे। तिनीहरूले एकजनालाई येशूको दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि राखे। येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई माफ दिनुहोस् किनभने तिनीहरू के गरिरहेछन् जान्दैन। सिपाहीहरूले चिट्टा उडाएर उनको लुगाहरू बारे। सूर्यको उज्यालो थिएन। मन्दिरको पर्दा दुई टुक्रा भएर वारपार च्यातियो। येशू चिच्याउनुभयो, हे पिता, म तपाईलाई मेरो आत्मा दिँदैछु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। सैनिक अधिकारीले के भएको थियो देखे। तिनले परमेश्वरको प्रशंसा गर्दै भने, निश्चय यी मानिस धार्मिक मानिस हुन्। मर्कुस हप्ताहको पहिलो दिनमा येशू मृत्युबाट बौरी उठ्नुभयो। उहाँ पहिले मरियम मग्दलिनीसित देखा पूर्ण भयो, जसबाट उहाँले 7 भूतहरू निकाल्नु भएको थियो। जब उनले येशूलाई देखिन्, तिनी गइन् अनि उहाँका चेलाहरूलाई भनिन्। उहाँका चेलाहरू उहाँका निम्ति दुखी भएर विलाप अनि रिङ-कराई गरिरहेका थिए। मरियमले येशू जीवित नै हुनुहुन्छ भनेर खबर गरिन् अनि उनीले उहाँलाई देखे भनी तिनीहरूलाई भनिन्, तर चेलाहरू उनलाई विश्वास गरेनन्। त्यसपछि ती दुई बाहिर खेतमा हिँडिरहेका बेला उहाँ तिनीहरू कहाँ अघि अर्को रूपमा देखा पर्नुभयो, तर उहाँलाई मारिनु अघिको समयको जस्तो देखिनुहुन्थेन। ती चेलाहरू फर्केर गए अनि अरू चेलाहरूलाई यी कुराहरू वर्ण गरे, तर तिनीहरूले पनि विश्वास गरेनन्। त्यसपछि आफ्ना 11 जना चेलाहरूको अघि देखा पर्नु भयो जब तिनीहरू खाँदै थिए। येशूले तिनीहरूमा विश्वास कम भएकोमा अनि जसले उहाँलाई बौरी उठेको देखेर दिएको समाचारमा विश्वास नगरेकोमा तिनीहरूलाई हप्काउनु भयो। येशूले चेलाहरूलाई भन्नुभयो, सारा संसारको हरेक स्थानमा जाउँ र प्रत्येकलाई सुसमाचार प्रचार गर अनि विश्वास गर्ने मानिसहरूले प्रमाणका निम्ति यी कुराहरू गर्नेछन्। तिनीहरूले भूतहरू मेरो नाउँमा भगाउने छन्। तिनीहरूले कहिल्यै नसिकेका भाषाहरू बोल्नेछन्। तिनीहरूले यदि सर्पहरू समाते पनि तिनीहरूलाई त्यसको विष लाग्ने छैन। यदि तिनीहरूले घात विष पिए पनि तिनीहरूलाई कुनै हानि हुने छैन। यदि तिनीहरूले आफ्ना हात रोगीहरू माथि राखे भने तिनीहरू निको हुनेछन्। यी सबै तिनीहरूसित बोलिसक्नु भएपछि प्रभु येशूलाई स्वर्गतिर लगियो। त्यहाँ येशू परमेश्वरको दाहिनेपट्टि बस्नुभयो। चेलाहरू पृथ्वीको सबै कुनामा गए अनि सुसमाचार प्रचार गरे अनि प्रभुले तिनीहरूलाई सहायता गर्नुभयो अनि आश्चर्यकर्म गर्ने शक्ति चेलाहरूलाई दिएकाले सुसमाचारको प्रमाण भयो। म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथिक बेकर एडी द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। दुःख, पाप, मर्ने विश्वास असत्य हो। जब ईश्वरीय विज्ञान विश्वव्यापी रूपमा बुझिन्छ, तिनीहरूमा मानिसमाथि कुनै अधिकार हुँदैन, किनकि मानिस अमर हुन्छ र ईश्वरीय अख्तियारमा बाँच्दछ।
जीवन ईश्वर आत्मा हो भनेर बुझ्दै जीवनको मृत्युहीन वास्तविकता यसको ऊर्जा र अमरत्वमाथि हाम्रो विश्वास बलियो बनाएर हाम्रो दिनहरू लम्बाइदिन्छ। जीवन वास्तविक हो र मृत्यु भ्रम हो। येशूका मार्गमा आत्माका तथ्यहरूको प्रदर्शनले भौतिक ज्ञानको कालो दृष्टिलाई सामञ्जस्य र अमरत्वमा समाधान गर्दछ। लेखकले आशाविहीन जैविक रोगलाई निको पारेका छन् र मर्नुलाई जीवन र स्वास्थ्यको लागि उठाइएका छन् जसलाई भगवानले एक मात्र जीवनको रूपमा बुझेका छन्। यो विश्वास गर्नु पाप हो कि कुनै पनि कुराले सर्वशक्तिमान र अनन्त जीवनलाई वशमा राख्न सक्छ र यो जीवन मृत्युदण्डको साथसाथै आत्माको अन्य अङ्गहरूद्वारा बुझ्नुपर्दछ। हामीले नियन्त्रणको अधिक सरल प्रदर्शनहरूको साथ सुरु गर्नुपर्दछ। र जति चाँडो हामी अझ राम्ररी सुरु गर्छौं, अन्तिम प्रदर्शन यसको उपलब्धिको लागि समय लिन्छ। लिँदा हामी आँखाले डोयाउँछौं, हामी हाम्रो खुट्टाको सामु हेर्छौं। र यदि हामी बुद्धिमानी छौं भने हामी आध्यात्मिक प्रगतिको रेखामा एउटा पाइला पछाडि हेर्छौं। येशूले भन्नुभयो, यूहन्ना 8:51, यदि कुनै मानिसले मेरो वचन पालन गर्छ भने त्यो मानिस कहिल्यै मर्ने छैन। त्यो भनाइ आध्यात्मिक जीवनमा सीमित छैन, तर अस्तित्वको सबै घटनाहरू समावेश गर्दछ, मरेकाहरूलाई निको पार्दै र मरेकाहरूलाई बिउताउँदै। येशूले यो कुरा देखाउनुभयो, नश्वर दिमागमा गल्तीले छुटिनु पर्दछ, आफैलाई यसको कर्महरूसँगै छोड्नु पर्छ र अमर पुरुषत्व, ख्रीष्ट आदर्श हुनुहुन्छ देखा पर्नेछ। विश्वासले यसको सिमाना विस्तार गर्नु पर्दछ र यसको आधारलाई महत्त्वको आधारमा आत्मामा भर पर्नु पर्दछ। जब मानिस मृत्युमा उसको विश्वास छोड्छ, तब ऊ परमेश्वर, जीवन र प्रेमतर्फ अझ छिटो अघि बढ्छ। रोग र मृत्युमा विश्वास, पापमा विश्वासको रूपमा, जीवन र स्वास्थ्यको सही अर्थमा बन्द हुन्छ। विज्ञानमा मानव यो महान तथ्यको लागि कहिले हुनेछ। ख्रीष्ट वा सत्यमा पछाडि र मृत्युलाई पन्छाए भन्ने तथ्यले भएका राजालाई केवल एक घातक विश्वास वा त्रुटि हो भनेर प्रमाणित गर्दछ, जुन सत्यले जीवनको आत्मिक प्रमाणको साथ नष्ट गर्दछ। र यसले के देखाउँदछ कि इन्द्रियलाई मृत्यु जस्तो देखिन्छ त्यो केवल एक घातक भ्रम मात्र हो, किनभने वास्तविक मानिस र वास्तविक ब्रह्माण्डमा मृत्यु प्रक्रिया हुँदैन। क्रूसीकरणको प्रभावकारिता व्यावहारिक स्नेह र भलाइमा निहित छ जुन यसले मानव जातिको लागि प्रदर्शन गर्यो। सत्य मानिसहरू बीच बाँचेको थियो, तर उनीहरूले आफ्ना गुरुलाई चिहानमाथि विजय हासिल गर्न सक्षम नभएसम्म आफ्ना चेलाहरूले त्यस्तो घटना सम्भव हुनलाई स्वीकार गर्न सकेनन्। मृत्युमा विश्वव्यापी विश्वासको कुनै फाइदा छैन। यसले जीवन वा सत्यलाई स्पष्ट बनाउन सक्दैन। मृत्यु एक नश्वर सपना हुन लम्बाइमा फेला पर्नेछ, जुन अन्धकारमा आउँदछ र ज्योतिसँग अदृश्य हुन्छ। परमेश्वरको शक्ति प्रदर्शन गर्ने महान प्रदर्शनकर्ताको गौरवलाई शरीर र पदार्थमाथि उसको अन्तिम विजयको प्रमाण हो र यसले ईश्वरीय विज्ञानको पूर्ण प्रमाण दिन्छ। मानिसहरूका लागि यति महत्त्वपूर्ण प्रमाण
मानिस अस्तित्व वा दिमाग परमेश्वरबाट अलग छ भन्ने विश्वास एक मर्ने त्रुटि हो। यस त्रुटि येशूले ईश्वरीय विज्ञान संकेत र यसको केही प्रमाणित किनभने परमेश्वरले आफ्ना अभिषेक प्रलोभन पाप बिमारी र मृत्युलाई प्रदान गर्नुभएको अचम्मको महिमाले गर्दा येशूलाई कुनै डर थिएन। मानिसहरूलाई सोच्नुहोस् कि तिनीहरूले शरीरलाई मार्यो पछि उसले उनीहरूलाई त्यो अपरिवर्तनीय देखाउनेछ। यसले इंगित गर्दछ कि क्रिश्चियन विज्ञानमा साँचो मानिस परमेश्वरद्वारा सञ्चालित हुन्छ असल नराम्रोद्वारा र त्यसैले यो मर्स्वर होइन तर अमर हो। येशूले आफ्ना चेलाहरूलाई यस प्रमाणको विज्ञान सिकाउनु भएको थियो। उहाँ यहाँ हुनुहुन्थ्यो उहाँ अझै पनि आफ्नो पूर्वनिर्धारित भन्दै परीक्षण गर्न सक्छौं। पाण्ड जसले ममाथि विश्वास गर्दछ मैले गर्ने काम उसले पनि गर्नेछ। तिनीहरूले उसको जीवन सिद्धान्त अझ राम्ररी बुझ्न सक्दछन् त्रुटि बाहिर निकालेर बिरामीहरूलाई निको पार्दै र मरेकाहरूलाई बिउताएर जस्तो कि उनीहरूले उसको शरीर छोडे पछि यसलाई बुझेका थिए। प्रेम घृणामा विजय हुनुपर्छ। सत्य र जीवनले त्रुटि र मृत्युमाथि विजयको छाप लगाउनु पर्दछ। टाढाको मुकुटको लागि छुट्याउनु अघि शान्तिको अनुसरण गर्नुहोस्। राम्रो असल र विश्वासी नोकर र आत्माको सर्वोच्चता प्रदर्शन हुन्छ। चिहानको एक प्रो भागले येशूलाई उहाँका शत्रुहरूबाट शरण दिन्थ्यो। जुन ठाउँ अस्तित्वमा भएको ठूलो समस्याको समाधान गर्नका लागि चिहानमा उनको 3 दिनको कामले समयमै अनन्तको छाप लगायो। उनले जीवनलाई मृत्युहीन र प्रेमलाई घृणाको पात्रको रूपमा प्रमाणित गरे। उनले ईसाई विज्ञानको आधारमा भेद गरे र महारत हासिल गरे। मेडिसिनमा दिमागको शक्ति, औषधि, शल्यक्रिया र स्वस्थताका सबै दावीहरू। उसले जबरजस्ती कम गर्न कुनै औषधि लिन सकेन। ऊ खाना वा शुद्ध हावामा भर पर्दैन व्यर्थ ऊर्जाहरूको पुनः नियन्त्रण गर्न। उसले फाटेको हथेलीलाई निको पार्ने र घाइते पक्ष र पट्टी लगाएको खुट्टा बाँध्न शल्यचिकित्सकको सिप चाहिएको थिएन ताकि ऊ हातहरू रुमाल र घुमाउरो पाना हटाउन प्रयोग गर्न सक्छ र उसले पहिले जस्तै खुट्टामा काम गर्न सक्छ। चिहानमा लुकिरहेको बेला येशूका चेलाहरूले उहाँ मृत्यु भएको विश्वास गर्थे जबकि उहाँ जीवित हुनुहुन्थ्यो र साँघुरो चिहानभित्र आत्माको शक्ति प्रदर्शन गर्दै मर्नुभयो। भौतिक भावनालाई वशमा पार्नुभयो। बाटोमा चट्टानले काटिएको भित्ताहरू थिए र गुफाको मुखबाट एक ठूलो ढुङ्गा पल्टिएको हुनुपर्दछ तर येशूले हरेक भौतिक अवरोधलाई हराउनुभयो। पदार्थको हरेक कानूनलाई जित्नुभयो र उदासीन विश्रामस्थलबाट बाहिर निस्कनुभयो। उदेकको सफलताको महिमा अनन्त विजयको मुकुट लगाई। परमेश्वरको महिमा होस् र झगडालु हृदयहरूमा शान्ति। मानव आशा र विश्वासको ढोकाबाट ख्रिस्टले तुगा हटाउनु भएको छ र परमेश्वरमा जीवनको प्रदर्शन र प्रदर्शनको माध्यमले मानिस र उनको ईश्वरीय सिद्धान्त प्रेमको आध्यात्मिक विचारको साथ सम्भव भएसम्म उनीहरूलाई सम्भव भएको छ। हामीले उनको अनमोल आदेशहरूको पालना गर्दै हामीले आफ्नो प्रदर्शन पछ्याएसम्म यो पक्राउ पछ्याउँदछौँ हामी उहाँको कचौराबाट पिउँछौँ।
त्यसको रोटी पियौँ, हामी पवित्र छौँ, र अन्तमा हामी उहाँसँगै बस्नेछौँ। ईश्वरीय सिद्धान्तको पूर्ण ज्ञानमा, जसले मृत्युमाथि विजय प्राप्त गर्दछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिस जातिको स्नेह समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ। भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट युति गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ, र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।